मैले मोबाइलबाट देखाइसकेको थिएँ, पहिला सिक्रिन रेकर्डबाट देखाइसकेको थिएँ कि जो राणा प्रताप सिंहले कल गर्छ, जो कि 25 लाख रुपियाँ जित्नुभयो, तपाईँले तपाईँको वाट्सएप नम्बरबाट भनेको छ, म त्यसको लाइभ तपाईँसँग कुराकानी गर्न गइरहेको छु, तपाईँले हेर्नुहोस् एकैछिन। र मेरो रिक्वेस्ट छ कि धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नु, जो कि प्रवास भारतमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी नेपालीहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो हुनसक्छ यो, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यस्तो गरेर नेपाली त लुटिएको छन् हुँदाहुँदै भारतीय सुधार लुटिएको छ, त्यो कारणले आज म एउटा सानो भिडियो बनाउनु गइरहेको छु। म तपाईँहरूलाई लाइभ कल गरेर सुनाउँछु त्यसले के के कुरा गर्छ, र म कुरा गर्न गइरहेको छु राणा प्रताप सिंह हुने, तपाईँले हेर्न सक्नुहुन्छ एकैछिनपछि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ राणा प्रताप सिंहलाई म कल लगाइसकेको छु, तपाईँले सुन्न सक्नुहुन्छ, र राणा प्रताप सिंहले मलाई के ऊ दिन्छ तपाईँले हेर्नुहोस्। अहिले उसको कल ब्याटिङ गइरहेछ, कल ब्याटमा गइराखेको छ, र राणा प्रताप सिंहसँग हामीले कुरा गर्नेछौँ, र कुरा गर्दाखेरि पनि तपाईँलाई लाइभ गरेर देखाउनेछौँ हामीले। भिडियो छोडेर कतै पनि नजानु होला, यसरी गर्नु भिडियो। आपका आवाज नहीं क्लियर आ पा रहा है मुझे, वॉइस मैसेज के जरिए बोले क्या कहना चाह रहे हैं सर आप। सर आपने जो मेरे को खाता नंबर मांग रहे थे, जो मेरे पास खाता नंबर नहीं है, तो अब मैंने आपका नाम राणा प्रताप सिंह बोला तो मेरे को कोई भी मेरा फैमिली मेंबर, मेरा कोई अड़ोस पड़ोस में जो भी है, वो मेरे को खाता नंबर देने के लिए तैयार नहीं है। रहने दीजिए, छोड़ दीजिए, फिर आप ऐसा करें छोड़ दीजिए, मैं फिर यहाँ से आपका लॉटरी चेक आपका होल्ड कर देता हूँ, आपकी लॉटरी यहाँ से रिजेक्ट कर देते हैं, लॉटरी आपकी ख़त्म कर देते हैं सर। बात तो ठीक है सर, पर आप आपको आपके नाम से लेके ना दुनिया यहाँ पे मतलब दुनिया बिखर चुकी है कि आप लोगों के साजिश में ऐसे कर रहे, बड़े के सब फेक बोल रहे कि ये सच है कि झूठे, आप इतना बढ़िया प्रोग्राम है उसके नाम पर धब्बा क्यों लगा रहे हैं सर। इतना बढ़िया प्रोग्राम सर लाइक KBC, उसके नाम का बदनाम क्यों कर रहे, काम नहीं आप लोगों के पास, दुनिया को ठग रहे, लूट रहे, ऐसे बदमाश काम करने से आपको कैसे शांति मिल रही है, मर के भी ऊपर जगह नहीं मिलेगा तुम लोगों को, सुधर जाओ। कॉल बंद कर, मैसेज ना करें, तुझे ठग लिया, तुझे लूट लिया क्या, एमए खाम खा की फालतू बात कर रहा है, ठीक है आप ये बात ना करें, आप कॉल बंद करें। मैंने जो सुना है, जो मैंने सर्च करके जो देखा है, जो मिला है मेरे को, मैं वही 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 बोला आपको भी, मैं खामखा बात नहीं कर रहा हूँ, जो दिखा है, जो लिखा है, जो मैंने पढ़ा, जो दिखा मैंने, वही बता रहा हूँ आपको, पता नहीं सच है कि झूठ है कि अब पता नहीं, अगर सच है तो मेरा नाम है 25 लाख रुपये है, तो मेरे को उसमें से पूरा पैसा आप रखो, मेरे को 1 लाख रुपये भी मत दो, आप खुद रखो, मेरे को नहीं चाहिए पैसे, मेरे को लॉटरी नहीं चाहिए, खुद रखो। त्यो साथीहरू, मलाई अहिले भर्खर 25 लाखको फोन आएको थियो, र यहाँ 1-2 जना दाजुहरूसँग भेट भएको छु म यहाँ, तपाईँले देख्न सक्नुहुन्छ, म यहाँहरूसँग कुरा गर्न चाहन्छु, र यहाँ दाईले पनि भन्दै हुनुहुन्छ कि मलाई पनि 25 लाखको फोन आएको थियो भनेर, के दाईको मुखबाट सुन्नुहोस् कि यहाँले के भन्नुहुन्छ। अब सही कुरो भयो, 35 लाख मिलेगा भनेर बाबुलाई कुरा गरेर आएको थिएँ मैले त, त्यो इन्डियामा बस्ने जो पनि नेपाली दाजु हुनुहुन्छ, त्यसै बिनामा मतलबै ध्याडी गरेर हुन्छ, मजदुर गरेर हुन्छ, हामीले 2-4 पैसा कमाएका हुन्छौँ, तपाईँले बेफाल्टुमा पैसा नगुमाउनुहोला, जति सक्नुहुन्छ यो भिडियो हाम्रो नेपाली दाजुभाइसँग पुऱ्याउनु होला, र यहाँ दाजुहरूले पनि त्यही भन्नुहुन्छ, उहाँ दाजुसँग पनि आएको थियो अरे फोन, यहाँसँग पनि, र यहाँले पनि त्यही भन्नुहुन्छ, मलाई 25 लाखको भनेको छ, र यहाँ दाजुलाई 35 लाखको भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रत्यक्ष हुनुहुन्छ, मसँग दाई हुनुहुन्छ, यहाँले भन्नुहुन्छ मेरो मसँग 35 लाखको फोन आएको थियो भन्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ दाइले कुरा गर्दै हुनुहुन्छ। सही कुरो हो यो, हाम्रो बाबुसँग त कुरो गराए त मैले त, त्यही भएर साथीहरू सतर्क रहनु होला, र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, र यस्तो नेपाली दाजुहरूसँग सूचित गराउनु होला कि यस्तो हो भनेर, कुनै पनि फेक कल आउनुभन्दा पहिला त्यसको इन्क्वायरी गर्नुहोला, यहाँ धेरै नेपाली दाजुहरूले पैसा गुमाइसकेका छन्, त्यो भएको हुनाले मैले यो सानो भिडियो बनाएको छु, र धेरै धेरै सेयर गरिदिनु होला, धन्यवाद। हाय साथीहरू, के छ हालखबर, पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज मलाई एउटा इम्पोर्टेन्ट कल आएको छ, कल भन्नाले पनि अब भारतमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हुनसक्छ यो कल। मलाई पनि आज अहिले भर्खर एउटा कल आएको छ कि तपाईँको नाममा 25 लाख रुपियाँको KBC, यानि कि कुन वंश करोडपति इन्डियामा हुन्छ, जो कुन बनेका करोडपति भन्ने ऊबाट
मलाई कल आएको छ, तपाईँको वाट्सएप नम्बरबाट 25 लाख रुपियाँको लटरी निस्केको छ भन्ने आएको छ। त्यसको मुख्य मान्छेको नाम रहेको रहेछ राणा प्रताप सिंह भन्ने। त्यसले भनेको छ कि खाता नम्बर दे, म तेरो एकाउन्टमा 25 लाख रुपियाँ जम्मा गर्छु भनिरहेको छ। कि यसले भर्खरै हामीले लाइभ कुराकानी गर्ने उमा विचारमा छौँ तपाईँहरूको सामु। मैले यही भन्न चाहन्छु कि नेपाली जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, परवास भारतमा बस्ने सम्पूर्ण नेपालीहरूलाई जानकारी दिन चाहन्छु, यो भिडियो एकदम इम्पोर्टेन्ट छ। र यस्तै यहाँ इन्डियामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू थुप्रै लुटिन भएको छ अरे भन्ने सुनेको थिएँ मैले पहिला। फेरि पनि यो भिडियो बनाउनु इम्पोर्टेन्ट जस्तो लाग्यो अनि त्यो हिसाबले मैले भिडियो बनाएको छु। सुन्नुहोस्, तपाईँको सामने लाइभ कुराकानी गर्नेछु म र त्यसले के भन्छ। मलाई खाता नम्बर मागेको छ र खाता नम्बरमा स्टप भएको छु म। तपाईँको उनीहरूले तपाईँको माझ म भिडियो बनाउन प्रस्तुत गरिरहेको छु। म बाटोमा हिँडिरहेको कारणले सास फुलेर अहिले कुरा गर्न सकिरहेको छैन। अब तपाईँलाई म लाइभ कुराकानी सुनाउने गइरहेको छु, भिडियो छोडेर कतै नजानु होला, कि तपाईँलाई पनि आएको हुनसक्छ यो कल। र धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियो। यिनीहरूको नम्बर तपाईँले फोन गर्नुभयो भने फोन लाग्दैन, सिर्फ वाट्सएपमा ओन्ली अन वाट्सएपमा कल भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथि रहेको छ नम्बर, यो नम्बर तपाईँले देख्न सक्नुहुन्छ माथिको नम्बर। माथिको नम्बर छोडेर मलाई पहिला कल आयो, तपाईँले कल देख्न सक्नुहुन्छ। त्यसपछि गएर कल गरिसकेपछि यो उदेको छ मलाई र 25 लाखको तल रातो रेड कलरमा गरेको छ। तल लटरी नम्बर भनेको छ, त्यस्ता तल दुईवटा नम्बर दिएको छ। त्यस पछाडि गइसकेपछि मलाई त्यसले राणा प्रताप सिंहको त्यो नम्बर पठाइदिएको छ र राणा प्रताप सिंहले ओपन गरिसकेपछि राणा प्रताप सिंहको यो वाट्सएप नम्बर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यस्ता नम्बरबाट कतैबाट पनि फोन आयो भने विश्वास नगर्नु होला भन्न चाहन्छु म, विश्वास नगर्नु होला, यो एकदम फ्रड हो, फेक हो। अब बिस्तारै राणा प्रताप सिंहसँग म कुराकानी प्रस्तुत गर्न गइरहेको छु, तपाईँले सुन्न सक्नुहुन्छ। पुरा लाइभ हुनेछ, तपाईँको सामने प्रमाण पुरा लाइभ दिनेछु, हेर्दै गर्नुहोला। त्यो अब मैले कल गर्न गइरहेको छु, अब हेर्न सक्नुहुन्छ तपाईँले, त्यसको नम्बर यो रहेको छ, माथि नाम एड भएको छ राणा प्रताप सिंह। कल गर्न गइरहेको छु, अब राणा प्रताप सिंहले के भन्छ त र के निर्णय दिन्छ तपाईँ लाइभ सुन्नुहोस्। अलि रोकेर गर्नु सर। हेलो जी सर, जी ओ मैं बोल रहा था, आप बोल रहे थे खाता नंबर देने के लिए। हेलो त्यसले कल काटेको छ सायद, त्यसले आवाज बुझिने होला, फेरि कल दोबारा गर्दै गर्न लाग्छु। जी सर, आप अकाउंट नंबर बोल रहे थे ना। हेलो, मेरा आवाज नहीं आ रहा उधर। हेलो इसमें बुझे कि क्यों तो इसमें शायद आवाज नबुझे होता। म एक मिनट साइलेंट गरेको छु, फोन साइलेंट खोल्छु म, फेरि ट्राई गर्नेछु। कल बेटिङ आएको छ सायद, मैले उसले उताबाट कल गर्न खोजिरहेको छ। त्यो सायद यो जो स्क्रिन रेकर्डर छ, त्यो स्क्रिन रेकर्डरबाट हामीले सायद प्रत्यक्ष कुरा गर्न सायद
त्योसँग सक्दैन होला। त म तपाईँलाई कुनै पनि तरिका युज गरेर म तपाईँहरूलाई प्रत्यक्ष लाइभ कुराकानी सुनाउनेछु। त भिडियो छोडेर कतै नजानु होला र यो भिडियो धेरै धेरै सेयर गर्नु होला, जो कि प्रवास भारतमा बस्नु नै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको भविष्य मतलब कि जिन्दगीको सवाल हो जो कि दिनरात मिहिनेत नभनिकन पैसा कमाउँछन् उनीहरूले र यसले यस्तरी पैसा लुट्छ। तपाईँको हुन कारणले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आशा गरेको छु। त्यो भिडियो छोडेर कतै पनि नजानु होला। अब म लाइभ कुराकानी गर्नेछु तँसँग।